गाइस आज म बिहानै बिहानै मर्निङमै टमेटोको खेततिर लागेँ। त्यहाँ आज म टमेटोमा धागो तान्ने काम गरेँ। त्यो टमेटोलाई धागो त्यसको साइज अनुसार एक एक लाइन गरी तान्न सकिन्छ। यहाँ 2 लाइन मैले हिजै तानेँ, हिजो अस्ति गरी तानेँ। आज पनि अलि अग्लो भयो थियो 2-3 दिनपछि। अनि फेरि म त्यसलाई धागो तान्न लागेँ। आज यो प्लान्टहरू पनि यताउता बग्ले छ, त्यसलाई जस्तै तान्न जानुपर्छ धागो, त्यसलाई त्यही अनुसार मिलाउँदै बिचबिचमा गर्दै जानु, नत्र अग्लो भएपछि त्यो भाँचिन डर हुन्छ। त्यही भएर त्यसलाई राम्ररीसँग मिलाउने, त्यस्तो ढल्न नदिने। अनि धागो तान्ने बिस्तारै खुब टाइटली तानेर अनि त्यसलाई राम्ररीसँग बाँधिदिनु। हेर्नुभएको छ भिडियोमा, यस्तै टाइटली गरेर बाँध्नु। मेरो क्यामेराम्यान कोही थिएन, म आफै थिएँ, त्यही भएर मिलेन। यो काम गर्दा गर्दै साथी आलुमा माटो पनि चढाउन टाइम आइसकेको थियो। आलु पनि ठिक्कै भयो थियो। त्यो पनि काम गर्न लास्टै नै कामै काम छ यो सिजनमा त। फेरि मकैलाई ताने अनि बुवा आउनुभयो, अनि बुवा पनि तान्नुभयो। साथ मिलेर तान्दाखेरि छिटो भयो र म टमेटोको बोटले मिलाउन थालेँ त्यो धागोभित्र। यसरी राम्ररीसँग मिलाएर राम्ररीसँग भित्र गर्ने। अनि एउटा कुरा ध्यानमा राख्नु, यो टमेटोको बोटलाई मर्निङमै सिधा गर्न जानु, नत्र साँझतिर जाँदा यो भाँचिन्छ। मर्निङमा त्यो अझै कमुलो र नरम हुन्छ, त्यही भएर त्यसलाई भाँचिन डर हुँदैन। अनि बुवाले तान्दा तान्दा यता लास्ट लाइन थियो अनि तानिदिनु भयो। अनि म लाइनहरू मिलाउँदै गएँ। लाइन टाइममा यस्तो क्लिन हुनुपर्छ, एउटा पनि एकदमै क्लिन हुनुपर्छ। एउटा पनि बोट यताउता गएको हुनुपर्छ, भित्र धेरै हिल्नु पनि हुँदैन। त्यो फ्लावरहरू यो फुलिहरू रहेछ, त्यही भएर यो अर्को भेराइटी, यसले 15 दिन पहिल्यै लगाएको थियौँ, त्यही भएर मलाई थाहा थिएन यो प्लान्ट कति अग्लो हुन्छ। त्यही भएर यसको धागो धेरै माथिसम्म तानिन्छ, त्यतिसम्म तान्न पर्दैन। जस्ट 4 देखि 5 लाइन ताने पुग्छ, बट यो धेरै बस्छ, केही छैन। यो फुल्ने टाइममा यसमा धेरै पस्नु हुँदैन, बस खालि मिलाउने टाइममा, औषधि विषादी हाल्ने टाइममा मात्र, केयर गर्ने टाइममा, विषादी हाल्ने टाइममा मात्र पस्नुपर्छ। अब भेटिन्छ अर्को भिडियोमा। अर्को भिडियो हेर्नलाई सबभन्दा पहिला लाइक सब्सक्राइब गरिदिनु भयो र सक्दो सेयर गरिदिनु होला। ल बाई बाई।